कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु। स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी। हुन्छु म तिम्रै पुजारी, हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु। नयन दियोमा दीप जलाई, कण्ठनादको घण्ट बजाई। नयन दियोमा दीप जलाई, कण्ठनादको घण्ट बजाई। शुद्ध भावले आरती गर्दै, शुद्ध भावले आरती गर्दै। स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी। हुन्छु म तिम्रै पुजारी, हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु। श्रद्धा भक्ति नैवेद्य चढ़ाई, कोमल मनले सदा रिझाई। श्रद्धा भक्ति नैवेद्य चढ़ाई, कोमल मनले सदा रिझाई। जीवन भर अब सेवा गर्दै, जीवन भर अब सेवा गर्दै। स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी। हुन्छु म तिम्रै पुजारी, हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु। स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी। हुन्छु म तिम्रै पुजारी, हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु। सबैजनालाई नमस्कार छ। आजको बिहानीको नयाँ सत्रमा यहाँलाई फेरि स्वागत गर्दछु। हामीले नियमित ध्यान गरिरहेको छौँ। होसलाई हामीले बढाउने प्रयत्न गरिरहेको छौँ। आज पनि फेरि हामी त्यो चेतनको गहिराईमा, त्यो अस्तित्वको नजदिक हामी जानेछौँ।
सबैभन्दा पहिला आसनको स्थिरतालाई कायम गरौँ। बिस्तारै आँखालाई बन्द गरौँ। एकदम सफ्ट हल्कासँग आँखालाई बन्द गरौँ। मेरुदण्ड सिधा हुने आसनमा बसौँ। सहज होस्। लामो समय बस्दा पनि हामीलाई कुनै अप्ठ्यारो नहोस्। त्यो हिसाबले एउटा आसनको चयन गर्नुहोस्। चाहे जुनसुकै होस्, अडेस लाउन सक्नुहुन्छ। सहज होस् एकदमै। गहिरो लामो श्वास 5 चोटि तानौं। अत्यन्त प्रेमपूर्वक, सहजतापूर्वक, ग्रहणशीलताको भावले आउँदै गरेको श्वास र जाँदै गरेको श्वास जुन प्रकृतिमा छ त्यसलाई हामी तान्दै जाउँ र छोड्दै जाउँ। पुरापुर श्वासलाई 5 चोटि तान्दै जाउँ, श्वासलाई छोड्दै जाउँ। जति सकिन्छ गहिरो तर लामो, छोड्दा पनि हामी त्यही अनुपातमा गहिरो लामो छाड्दै जाउँ। यदि 5 चोटि पुगिसकेको छ भने हामी शरीरलाई रिल्याक्स बनाउनतिर लाग्छौं। सबैभन्दा पहिला दायाँ खुट्टाको बुढी-औँला, चेतनालाई दायाँ खुट्टाको बुढी-औँलामा लानुस्। कस्तो महसुस भइरहेको छ जानौं र भित्रबाट भाव गरौँ। मेरो दायाँ खुट्टाको बुढी-औँला रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। अरु चारवटा औँलामा ध्यान दिउँ, पैतालामा ध्यान दिउँ। कस्तो महसुस भइरहेको छ जानौं र मनभित्रबाट भाव गरौँ। मेरो दाहिने खुट्टाको कुर्कुच्चा, पैताला, अगाडि पछाडिको भागहरू शिथिल हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। अब नलीहाट, पिडौला पछाडि, घुँडाको अगाडि सम्पूर्ण भागलाई महसुस गरौँ। कस्तो भइरहेको छ बोध गरौँ। मनभित्रबाट भाव गरौँ। मेरो ती अर्गानहरू, ती भागहरू रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। थाई अगाडि पछाडिको भाग कस्तो महसुस भइरहेको छ जानौं र भित्रबाट भाव गरौँ। शिथिल हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। देब्रे खुट्टाको बुढी-औँलामा याद गरौँ। कस्तो महसुस भइरहेको छ जानौं। मनभित्रबाट भाव गरौँ। मेरो देब्रे खुट्टाको बुढी-औँला बिल्कुल शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। अरु चारवटा औँला, कुर्कुच्चा, पैताला, अगाडि पछाडिको भाग याद गरौँ। कस्तो महसुस भइरहेको छ जानौं र भित्रबाट भाव गरौँ। मेरो ती अर्गानहरू शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। नलीहाट, पिडौला, घुँडा, अगाडि पछाडिको भाग याद गरौँ। कस्तो महसुस भइरहेको छ। मनभित्रबाट भाव गरौँ। ती अर्गानहरू, ती अङ्गहरू रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। घुँडाभन्दा माथि, कम्मरभन्दा तल, देब्रे थाई अगाडि पछाडि कस्तो महसुस भइरहेको छ जानौं। मनभित्रबाट भाव गरौँ। रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। कम्मर अगाडि र पछाडिको भाग कस्तो महसुस भइरहेको छ जानौं। मनभित्रबाट भाव गरौँ। रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। पेट, ठुलो आन्द्रा, सानो आन्द्रा, लिभर, प्यान्क्रियास, गल ब्लाडर सम्मको भाग कस्तो महसुस भइरहेको छ जानौं। मनभित्रबाट भाव गरौँ। रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ।
दुवै लङ्स, मुटु एकैचोटि महसुस गरौँ कस्तो भइरहेको छ, जानौँ र अन्तर्हृदयबाट भाव गरौँ मेरो ती अर्गानहरू रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। घाँटी अगाडि पछाडिको भाग कस्तो महसुस भइरहेको छ, जानौँ मनभित्रबाट भाव गरौँ ती अङ्ग मेरो शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। दुवै कुम कस्तो महसुस भइरहेको छ, जानौँ दुवै कुमलाई भित्रबाट भाव गरौँ रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। कुमभन्दा मुनि कुहिनादेखि हाम्रो दुवै हत्केलासम्म, हत्केलाको अगाडि पछाडि, औँलाको अगाडि पछाडि सम्पूर्ण भागलाई एकैचोटि सम्झौँ कस्तो महसुस गरिरहेको छौँ त्यो अनुभूतिलाई पनि जानौँ। भित्रबाट भाव गरौँ रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। ढाड पछाडि मेरुदण्ड जहाँबाट सुरु हुन्छ, जहाँबाट अन्त हुन्छ, सम्पूर्ण ढाड कम्मरको भाग पुरै पछाडिको कस्तो महसुस भइरहेको छ, जानौँ मनभित्रबाट भाव गरौँ रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। दुवै कानलाई याद गरौँ कस्तो महसुस भइरहेको छ, जानौँ र मनभित्रबाट भाव गरौँ कि मेरो दुवै कान रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ। अनुहारको पार्ट, आँखा नाकमुख गाला, सम्पूर्ण अगाडिको फोरहेड सबैले सम्झौँ कस्तो महसुस भइरहेको छ, जानौँ भित्रबाट भाव गरौँ रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। अब हाम्रो मस्तिष्क कस्तो महसुस भइरहेको छ, मस्तिष्क केन्द्र टाउको अगाडि पछाडिको भाग महसुस गरौँ र मनभित्रबाट भाव गरौँ रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स। मस्तिष्कलाई भित्रबाट पनि खुल्दै जानुस्, रिल्याक्स गर्दै जानुस्। रिल्याक्स गर्दै जानुस्। मस्तिष्क केन्द्र नै हाम्रो मुख्य केन्द्र हो। जति पनि हामीलाई तनाव आउँछ, जति पनि हामीलाई स्ट्रेस हुन्छ, त्यो हाम्रो केन्द्र नै मस्तिष्क हो। पुरै भित्रबाट छोडौँ, रिल्याक्स गर्दै जाउँ, लुज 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 छोड्दै जाउँ। फिजिकल्ली पनि, भावले मात्र होइन। पुरै लुज लुज लुज। अब म 10 देखि काउन्ट डाउन गर्छु। अझ रिल्याक्स, अझ शान्त, अझ शान्त, अझ शान्त महसुस हुन्छ। 10, 9, 8, 7, 6, अझ शान्त, 5, 4, 3, 2, 1। पुरै हाम्रो शरीर सम्पूर्ण हाम्रो शिथिल हुँदैछ र बेसिकली आज हामी मस्तिष्कलाई बढी शिथिल गरिरहेको छौँ, हृदयलाई पनि शिथिल गरिरहेको छौँ। अब हाम्रो चेतनालाई नाभि केन्द्रमा लैजाऊ। हाम्रो चेतनालाई नाभि केन्द्रमा लैजानुस्। करिबन नाभि भन्दा 2-3 इन्च मुनि एउटा तानदेन भन्ने अनलिमिटेड इनर्जीको सोर्स, अखण्ड ऊर्जाको भण्डार, अस्तित्वमा पुग्ने ढोका, परमात्मासँग मिलन हुने ढोका, जुन ठाउँमा हामी याद गर्नुपर्ने हुन्छ, सजिलो हुन्छ हामीलाई के भन्दा हाम्रो नाभि। नाइटोमा याद गरौँ, जुन हामीले निश्चल ध्यान र तानदेन ध्यानमा पनि हामीले अलरेडी गरिसकेको छौँ। आज हामी यो अनलिमिटेड इनर्जी सोर्सलाई हामी हेर्छौँ।
जब जब हामी अनायासै आफ्नो नाभिलाई ध्यान गर्छौँ, हाम्रो विचार एकदमै शून्य हुन थाल्छन्, विचार कम हुन थाल्छ। कारण किनभने विचार हाम्रो मस्तिष्क केन्द्रमा छ, भाव हाम्रो अथवा भनौँ फिलिङ हाम्रो हृदयको तलमा छ भने दुवै तल जब सकिन्छ, विसर्जित हुन्छ, तब हामी नाभि केन्द्रबाट फेरि जीवनलाई सुरु गर्छौँ। यो 3 केन्द्र नै हो जीवनको मुख्य केन्द्र। तर हामी अक्सर मस्तिष्क र हृदयमा मात्र बाँचिरहेको हुन्छौँ। त्यही भएर नै हामी अस्तित्वगत हुँदैन। एउटा अबोध बालक एउटा सरल, सुन्दर, एउटा संयमित पनि हुन्छ। उसले कुनै कुराको प्रभाव छैन, कसले के भन्छ, न त समाज, न त परिवार, न त बुबा आमा। जे मन लाग्छ त्यही नै गर्छ। जब निद्रा लाग्छ तब ऊ निदाउँछ निष्फिक्री। बच्चा निदाएको हेर्नुहोस्, आनन्द लाग्छ। विभिन्न आवाजमा कराउन थाल्छ उसलाई, न त कुनै सभ्यताको डर छ, न त कुनै अनुशासनको डर छ। जे मन लाग्छ त्यही नै गरिदिन्छ। जीवन्त बालक। हामीलाई त न त रुन हुन्छ, अझ पुरुष त रुनै मिल्दैन भन्छ, न त मन लाग्ने बेला केही भन्न मन छ। समाज, सभ्यता, अनुशासनको खातिर। अझ आध्यात्मिक मान्छे त रुनु नै हुन्न, गाली नै गर्नुहुन्न भन्छ। कति धेरै सप्रेसन छ हामीमा, कति धेरै डिप्रेसन, एन्जाइटी छ हामीमा। समाजको अगाडि आध्यात्मिक व्यक्ति परिवारको अगाडि खुब ध्यान गर्छ कि ध्यान गर्ने मान्छेको कुनै इमोसन हुँदैन, फिलिङ हुँदैन, रोग हुँदैन। त बिल्कुल फरक कुराहरू हो। यी नै कुराले हाम्रो मस्तिष्क केन्द्रलाई अझ बेसी बढाइरहेको हुन्छ, प्रभावित भइरहेको हुन्छ। पुरापुर सचेतनापूर्वक ध्यान नाभि केन्द्रमा। जति धेरै यो नाभिलाई फुलाउँछौँ, नाभिको कमललाई फुलाउँछौँ, त्यति नै धेरै जीवन्त हुन्छ, त्यति नै धेरै शान्त हुन्छ। केही गर्नु नै छैन, यहाँले पहिला 21 दिन निश्चल ध्यान, 7 दिन तान्दै ध्यान गरिसकेका छौँ। त्यस अर्थमा चुपचाप शान्त हुँदै त्यो नाभिको कमलमा याद गर्नुहोस्, ध्यान गर्नुहोस्, त्यो आफै फुल्न थालिहाल्छ। किनकि हामीसँग अभ्यासको अनुभूति छ, एक्सपिरियन्स छ। फोर्सफुल्ली होइन, प्रयासले होइन, निष्प्रयासले हेर्नुहोस्। यति धेरै आनन्द, यति धेरै शान्ति अभिभूत हुन थाल्छ। किन? मस्तिष्क नै रहेछ हाम्रो ध्यानमा बाधा। चाहिने भन्दा बेसी मस्तिष्क चलेर न त भौतिक जीवनमा हामीलाई आनन्द छ, न त आध्यात्मिक जीवनमा आनन्द छ। अब हामी मौन बस्छौँ, मात्र नाभिको फ्लो, यसलाई जान्न। आउँदै गरेको श्वास र जाँदै गरेको श्वासको चोट पनि नाभिमै लाग्छ। नभए हल्का सास तानेर हेर्नु होला, हल्का तान्ने, हल्का छोड्ने, हल्का तान्ने, हल्का छोड्ने गर्नुभयो भने नाभिमा नै हाम्रो चेतना पुग्छ र त्यही फ्लोमा हामी डुब्दै जाउँ होस सहित। एक किसिमको श्वास फेरि आस्तो, एक किसिमको भित्र र बाहिर चलेको अनुभूति हुन्छ। त्यो चलेको अनुभूतिमा यहाँहरू टक्क बस्नुहोस्, त्यो फ्लोमै डुब्नुहोस् होस सहित। यति अलौकिक आनन्द आउन थाल्छ, यति शान्ति आउन थाल्छ, जुन अहिले हामी अनुभूत गरिरहेको छौँ।
पुरापुर होस, पुरापुर सचेतना नाभिको त्यो फ्लोमा डुब्दै जानुहोस् सहित। कुनै प्रयास नगर्नुहोस् पहिला यस्तो भएको थियो अहिले यस्तो नभएको भन्ने पनि नलगाउनुहोस्, किनभने हरेक क्षण हरेक समय हामीले गरेको ध्यान नवीन हुन्छ। पहिला अनुभव भएको थियो अहिले किन भएन, पहिला भएको थिएन अहिले किन भयो, यो सबै मस्तिष्क केन्द्रको उपज हो। हामीले न त मस्तिष्क केन्द्रमा जानु छ न त हृदय केन्द्रमा जानु छ, हामीलाई नाभि केन्द्रमै रहनु छ। र अर्को महत्त्वपूर्ण कुरा, जब यहाँहरू नाभिको त्यो फ्लोमा जाँदै गर्नुहुन्छ अकारण मुस्कान निस्किन थाल्छ। हेर्नुहोस् है, यदि अकारण मुस्कान आइरहेको छैन भने तपाईले त्यो नाभिको फ्लोमा प्रयास गरिराख्नु भएको छ। यसरी हामीले बुझ्नुपर्छ। यदि मिलेको छ भने तपाईको मोठमा मुस्कान आउँछ, किनभने हामी त बालक बन्दैछौँ। जो निश्चल ध्यानमा यहाँले त्यो कुरा जानिसक्नु भएको छ। बालक बन्नु र मुस्कान नआउनु, बालक बन्नु र तपाई गम्भीर बन्नु, त्यो हुनै सक्दैन। दिन र रात जस्तै उज्यालो पनि हुने अँध्यारो पनि हुने कसरी सम्भव छ? बालक बन्ने अनि ओठमा मुस्कान नआउने कसरी सम्भव छ? त्यस कारणले गर्दा यहाँहरूले त्यो फ्लोलाई चेक गर्नुहोस्। फ्लोमा हुनुहुन्छ कि खोजिराख्नु भएको छ? यदि कुनै अनुभवै भइरहेको छैन भने पनि चुपचाप शान्त नाभिको ध्यान गर्नुहोस्, बस भइहाल्छ। पुरापुर होस, सचेतना बिदाउन पाइँदैन, मनसँग बहकिन पाइँदैन। ऊर्जाको फ्लोमा, अनुभूतिको तलमा हामी हराउँदै जाने होस सहित। जति रिल्याक्स हुनुहुन्छ त्यति नै अस्तित्वगत हुनुहुन्छ। हामी यत्रो दिन रिल्याक्सेसनलाई महत्त्व किन दियौं? खुट्टाको बुढी औँला हुँदै टाउकोसम्म रिल्याक्स किन बनायो? हामी भित्र यति धेरै इन्फर्मेसन छ, यति धेरै तनाव छ शारीरिक तलमा,
भावनात्मक तलमा, मानसको तलमा। त जति रिल्याक्स हुँदै जान्छौँ त्यति नै हामी नाभि केन्द्रित अनायासै हुन्छौँ। त्यसको लागि निश्चल ध्यान, तानदेन ध्यान मात्र गर्नु जरुरी छैन। तपाईँ जब रिल्याक्स हुनुहुन्छ अनायासै हामी कहीँ पुग्छौँ त त्यो केन्द्र हो नाभि। जस्तै हिजो हामी अनापानसति गर्यौँ, अस्ति हामी साँचीको साधना गरिरहेको थियौँ यत्रो दिन। त्यो सबैमा पनि जब हामी रिल्याक्स भएर होस सहित चुपचाप बस्छौँ त्यहाँ पनि हामी नाभि केन्द्रित नै भइरहेको हुन्छौँ। जीवनको जरा पनि नाभि हो, ध्यानको जरा पनि नाभि नै हो। किनकि अस्तित्वगत कहीँ नै भएको हुन्छौँ भने हामी त्यति बेला हामी नाभि केन्द्रित नै भइरहेको हुन्छौँ। शब्द जरुरी नहुन सक्छ, भाषा जरुरी नहुन सक्छ, तर व्यवहारमा यही नै कुरा भइरहेको हुन्छ। त हामी चुपचाप नाभिको फ्लोमा हेर्दै जाउँ। जति धेरै त्यो फ्लोमा हेर्दै जानुहुन्छ त्यति नै धेरै शान्ति आउँछ। किनभने हाम्रो मस्तिष्क केन्द्र र हृदय केन्द्र सँग हामी छैनौं, यसको अर्थ हामी नाभिमा छौं। तपाईसँग खुसी आइरहेको छ भने तपाईसँग दुःख आउँदैन कि? तपाईसँग दुःखको विचार आइरहेको छ भने तपाई खुसी हुन सक्नुहुन्न। त्यसरी नै तपाई जब नाभि केन्द्रित हुनुहुन्छ भने तपाई मस्तिष्क र हृदयमा जान सक्नुहुन्छ। कतै पनि शरीरमा अप्ठ्यारो महसुस भइरहेको छ भने मिलाऊ, ताकि हामी शरीर केन्द्रित नहौं, नाभि केन्द्रित नै हौं। हाम्रो चेतना शरीरमा कतै नअल्झियोस्। खुट्टा दुखिरहेको छ भने खुट्टालाई मिलाऊ, सारौं अगाडि तन्काऊ, तर रिल्याक्स। पुरापुर हामी अबोध बालक बन्ने तयारीमा छौं, बन्न खोजिरहेको छौं, तर प्रयास बिना। पुरापुर अवेयरनेस, पुरापुर सचेतना, बिल्कुल होशमा बसौं। आनन्द नै होशमा छ र होशमै आनन्द छ। भौतिक जीवनमा अनेकन तनावहरू आउँछन्, अनेकन उतार चढावहरू आउँछन्। हामी 1 घण्टा ध्यान गर्छौं र 23 घण्टा त हामी भौतिक जीवनमा नै हौं।
त हामी म्याक्सिमम मस्तिष्कमै बाँचिरहेको हुन्छौँ, अलिअलि हृदयमा बाँचिरहेको हुन्छौँ। जति धेरै मस्तिष्कमा बाँच्छौँ त्यति नै धेरै नाभि केन्द्रभन्दा हामी टाढा हुन्छौँ। हाम्रो निर्णय क्षमतामा कमजोरी, हाम्रो शारीरिक दुर्बलता, छिटो थाक्ने, इरिटेसन हुने, भावमा पनि अशुद्ध, यो सबै हाम्रो मस्तिष्क केन्द्रको चाहिने भन्दा बेसी चलेको कारणले हो। जीवनमा तनाव, जीवनमा चुनौती सबैकोमा आइरहन्छ। त्यसलाई हामी नाभि केन्द्रित भएर पनि जीवन जियौँ भने अझ जीवनको गहिराईमा हामी बाँच्छौँ भन्ने हो। मेरो समस्या सबैभन्दा ठुलो लाग्छ। प्रत्येक मान्छेलाई आफ्नो समस्या जतिको युनिक, मौलिक र ठुलो कसैको पनि लाग्दैन। त्यसकारण हामी यो नाभिभन्दा यति टाढा छौँ र फेरि हामी नै अस्तित्वको कुरा गर्छौँ, हामी नै परमात्माको कुरा गर्छौँ। गहिरेको छु म धुलीखेल, म जाँदैछु अब म धरान भन्यो भने त कुरो मिलेन नि। लक्ष्य एक ठाउँ छ, यात्रा अर्को ठाउँ छ। तर यात्रा त छ नि, हिँडी त रहेको छ अवश्य, तर हाम्रो छन्द मिलेको छैन। वारी हिँडेर पारी पुग्ने कल्पना जस्तै हो। मस्तिष्कमा हामी बाँचेर ध्यानको गहिराईमा पुग्नु भन्नु पनि अलिकति अर्थ मिलेन र त्यसकारणले गर्दा हामी यो नाभिलाई बिर्सिरहेको छौँ। थाहा छ भन्यो भने तर हामी बिर्सिन्छौँ, किनकि हामी भौतिक जीवनमा यदि चुर्लुम्ब डुबेर बाँचिरहेको छौँ मानव ती सबै कुराहरू सत्य हो। त्यसकारणले आजबाट फेरि यहाँले आफ्नो भौतिक जीवनमा पनि ठ्याक्क नाभिलाई याद गर्दै हरेक कुरालाई हेर्ने, तनाव आइरहेछ नाभिलाई ध्यान गर्दै तनावलाई सुन्ने, कुनै निर्णय गर्नुपर्छ नाभिलाई याद गर्दै निर्णय गर्ने। यो फेरि हामी सुरु गरौँ। अलिकति बीचमा बिर्सिराख्नु भएको पनि होइन, अलिकति तालमेल नमिलेको मलाई महसुस भइरह्यो। त्यसकारण हामीले यो निश्चल ध्यान, तानदेन ध्यानलाई आज फेरि हामीले सुरु गर्यौँ। हामी केही दिन यसलाई दोहोऱ्याउनेछौँ। पुरापुर नाभिको त्यो फ्लोमा, नाभिको त्यो कमललाई हामी फुलाउँछौँ। फुलि नै सकेको थियो तर हामीले त्यसलाई तारबार गरेनौँ, खाइदियो, झर्यो जस्तै ठानौँ। तर त्यो यति असीमित छ, त्यो कहिल्यै झर्दैन, कहिल्यै सकिँदैन। ओठमा पुरा मुस्कान, हृदयमा आनन्दको भाव, मुहारमा प्रसन्नताको सगरमाथा चुलिरहोस्। चेतना नाभिमा, नाभिको कमल फुलाउँदै जाऊ। किनभने हामीले त्यो नाभिको फुच्चे बालकलाई जन्माएर हिँडाएर दौडाइसकेको थियौँ। त्यो अनुभूति छ हामी सबैजना यहाँ जो हुनुहुन्छ। त्यस कारणले पनि यसलाई अत्यन्त प्रेमपूर्वक फेरि हेरौँ, मलजल गरौँ अलिकति, जसको लागि केही पनि गर्नु पर्दैन, चुपचाप रिल्याक्स हुने, त्यो नाभिकको फ्लोमा हेर्दै जाने, हेर्दै जाने। शरीरलाई बिल्कुल नचलाऊ, जे जस्तो होस् होस्, किनकि शरीर शान्त भएन भने मन शान्त हुनै सक्दैन। त्यही भएर कति मान्छे हामी देख्छौँ नि, बोल्न पाइरहेको छैन तर खुट्टा हल्लाइरहेको हुन्छ कि भनेको मतलब उसले बोल्न त त्यहाँ पाइरहेको छैन तर खुट्टाले बोलिरहेको छ।
त्यसको अर्थ भनेको मन चलिरहेको छ। प्रत्येक मान्छेको मनोदशा उसको जेस्चर एन्ड पोस्चर्स बडी ल्याङ्ग्वेजले बताइरहेको हुन्छ। त्यही कारण प्रिय मित्रहरू, हामी ध्यानमा नहल्यौँ, जस्ट मजाले बसौँ। एटलिस्ट आसन त अब हामी स्थिर हुनै पर्छ। मन आउँछ, त्यो मनलाई हेर्नुहोस्, निरीक्षण गर्ने भावले बस्नुहोस्। अझ भनौँ, अहिले त हामी नाभिमा ध्यान छ, नाभिको फ्लोमा जान सक्यौँ भने त्यो मन हटाउनै पर्दैन, आफै नै तिरोहित भइ नै हाल्छ। किनकि हामी नाभि केन्द्रमा छौँ, अस्तित्वसँग जुडिरहेको हुन्छ। परमात्मासँग जहाँ मिलन हुन्छ, त्यहाँ कहाँको समस्या, त्यहाँ कहाँको असुरक्षा, आनन्द मात्र हो। स्वभाव नै आनन्द, स्वभाव नै माधुर्यता, स्वभाव नै मुस्कान।
भरपूर होस, सचेतना। हामी अस्तित्वगत भइरहेको छौँ यतिखेर। हामी पुरै नाभिको फ्लोमा छौँ। एउटा यस्तो समय आउँछ तपाईँ नाभिलाई सोच्नै पर्दैन, तपाईँ चुपचाप बस्न थाल्नुहुन्छ, नाभि आफै चल्न थाल्छ। सुरुमा परमात्मालाई हामीले सम्झिने हो, त्यसपछि परमात्मा स्वयंले नै हामीलाई सम्झिने हो। चुपचाप जब बस्छौँ, नाभिलाई याद गर्छौँ, तब अनायासै त्यो फ्लो हामीले भेट्छौँ, त्यो मूललाई भेट्छौँ। जब परमात्माको मूल अस्तित्वलाई नै भेट्छौँ भने जहाँ सम्पूर्ण कुराको समस्याको समाधान छ। भनेको मतलब हामीले जे गरिरहेको छौँ त्यो अस्तित्वगत नै हो भन्ने हो। जब तपाईँ नाभि केन्द्रित हुँदै सक्नुहुन्छ भने नराम्रो नै काम जीवनमा गर्नुभयो भने पनि त्यो अस्तित्वगत भन्ने हो, त्यो अस्तित्वकै हो एउटा। तर हामी नाभि केन्द्रित भएर नराम्रो काम भनेको गर्नै सक्दैन। हामीले नराम्रो गरे त बेहोसीपनमा हो, मस्तिष्कको चाहिने भन्दा बेसी उपयोग हुँदाको उपज हो, भावनामा बहकिएर हो। त नाभिमा कसरी हुन सक्छ जहाँ साक्षात परमात्माको उपस्थिति हुन्छ। अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ। पहिलो चरण हामी भित्रको असीमित ऊर्जाको भण्डार, परमात्मा परमेश्वर अस्तित्वको मूल ढोकालाई हामी उत्खनन गर्यौं। आज हामी गेटको सरसफाई गर्यौं, फेरि साँचो खियाल लागेको त्यो अलिकति खोल्ने प्रयास गर्यौं। अब हामी 1-2 दिन जब यो गर्न थाल्छौँ, त्यसपछि हामी अझ नजिक जान्छौँ। दोस्रो चरण अब हामी बिल्कुल केहीको ध्यान गर्दैनौँ, हामी नियमित गरिरहेको साक्षीको साधना गर्छौँ। बस चुपचाप होस सहित बस्छौँ। म 10 देखि 1 गर्छु, काउन्टडाउन गर्दै जान्छु। तपाईहरु अहिलेको भन्दा 100% शान्त, 100% आफूभित्रको शून्यतालाई चुम्नुहुन्छ। पुरै फ्लेक्सिबल, पुरै रिसिभरको पोजिसनमा। प्रत्येक अङ्कले यहाँलाई शान्ति दिन्छ। जब अङ्क घट्दै जान्छ, तपाईको भित्रको शान्त अझ बढ्न थाल्छ, शून्यता अझ धेरै बढ्न थाल्छ। 9 अझ रिल्याक्स, 8 7 6 5 4 3 2 1 1 1 पुरै शान्ति, पुरै आनन्द, पुरै शून्यतामा छ यतिखेर। शरीर झम्म छ, मग्न छ। हामी बस साक्षीको रूपमा, द्रष्टाको रूपमा हामी हरेक कुरालाई हामी हेरिरहेको छौँ। बस इरिटेसन लागिरहेको छ, बस इरिटेसनलाई जानिरहेको छौँ। प्रेम महसुस भइरहेको छ, बस हामी प्रेमलाई बोध गरिरहेको छौँ। हाम्रो यो मस्तिष्क केन्द्र कस्तो छ भने
खुसीको विचार आयो भने मक्ख हुन्छ हामी। अलि ध्यान लाग्या जस्तो छ भने मक्ख हुन्छ। अलि ध्यान नलाग्या जस्तो भने हामी फेरि आज खै के भएको। अलिकति मनमा केही भयो चुलबुल हामी हल्लिरहेको हुन्छौँ। शरीरमा अलिकति के भयो हामीलाई शरीर यता चिलाएर हुन्छ कि यता हल्लिएर हुन्छ कि भइरहेको हुन्छ, हामी बस्नै सक्दैनौँ। मैले हिजो पनि भने शरीरले शरीरतिर अल्मलाइरहन चाहन्छ, मनले मनतिर अल्मलाइरहन चाहन्छ, विचारले विचारतिर अल्मलाइरहन चाहन्छ। यो अल्मलाइसँग बज्दै हामी ध्यानमा पुग्छौँ, जसको लागि एउटै कुरा हो, जहाँ गए पनि जसरी गए पनि एउटै कुरा हो, होस सहित निरीक्षणको भावमा, द्रष्टाको भावमा नबसी सुकै छैन। ध्यान मार्गको कुरा मुख्य कुरा यही नै हो, चाहे जुनसुकै विधि गर्नुहोस्। त्यसकारणले हामी चुपचाप होस सहित बसौं, शीतल होइन गतिलो होस सहित बसौं, जे भइरहेको छ जानौं, र जति जान्दै जान्छौं आफै भित्रको शून्यतामा हामी प्रवेश गर्दै जान्छौं। पूरा अवेयरनेस, सचेतना, होश अब हामी अन्ततिर छौं। समय एकदमै छिटो चलेको जस्तो महसुस हुन्छ, तथापि पनि 60 सेकेन्डमा 1 मिनेट हो। समय सही समयमै चलिरहेको छ। यो ध्यानको स्वाद नै यस्तो छ, जति गरे पनि पुगेको महसुस हुँदैन। यही नै यसको विशेषता हो। तर कहिलेकाहीँ मन चलिरहेको बेला, भाव चलिरहेको बेला ध्यानको 1 घण्टा कटाउनु भनेको पनि एक्जाम जस्तो कसैलाई हुन सक्छ। कहिलेकाहीँ यस्तै हुन्छ। प्रभाव गर्नु पर्दैन, दुःख मन गर्नु पर्दैन। हाम्रो जन्मको अभ्यास यसरी नै चलिरहेको थियो। कहिलेकाहीँ हुन्छ, सबैलाई हुन्छ, यो बिल्कुल नेचुरल हो। कहिलेकाहीँ हामी सुतेको पुगेन, भौतिक जीवनको तनाव, अन्य कुनै विभिन्न परिघटनाहरू पनि जीवनमा आइरहेको हुन्छ, जसले गर्दा पनि हामीलाई मनले
त्यो घटनालाई शान्त नबनाएसम्म त्यसले सुत्न दिँदैन, न त ध्यान गर्नै दिन्छ। त्यो मनको विशेषता पनि हो। त्यो पुरा नगरेसम्म मनले तपाईलाई यसरी हौसाइरहेको हुन्छ, त्यो मनको विशेषता पनि हो। त्यसलाई त्यसरी नै बुझौँ र अब हामी सेलिब्रेसनको लागि तयारी हुन्छौँ। यदि यहाँलाई ध्यानमा अझै पनि जान मन छ भने केही 4-5 मिनट हामी सेलिब्रेसनभरि हामी ध्यानमग्न हुन सक्छौँ। तर होइन भने ओठमा मुस्कान राख्दै हामी पुरै अस्तित्वगत हुँदै झुम्दै पुरै सेलिब्रेसन गर्न अनुरोध गरेँ। कन्हैया तेरी बंसी पुकारे राधा। लोग करे मीरा को यूं ही बदनाम, शाम तेरी बंसी कन्हैया तेरी बंसी, शाम तेरी बंसी पुकारे राधा। लोग करे मीरा को यूं ही बदनाम, ओ राधा कभी शाम वो तो मीरा कभी शाम। किसका नहीं है देखो कृष्ण कन्हैया, जमुना की लहर वंश बट की छैया, किसका नहीं है वो देखो कृष्ण कन्हैया। शाम का दीवाना, शाम का दीवाना कन्हैया का दीवाना, शाम का दीवाना तो सारा ब्रिज धाम। लोग करे मीरा को यूं ही बदनाम, ओ राधा कभी शाम वो तो मीरा कभी शाम। कौन नहीं, कौन नहीं, कौन नहीं, कौन नहीं बंसुरी की धुन का गुलाम। ओ कौन नहीं बंसुरी की धुन का गुलाम। राधा कभी शाम वो तो मीरा कभी शाम, राधा कभी शाम वो तो मीरा कभी शाम। शाम तेरी बंसी कन्हैया तेरी बंसी पुकारे राधा। लोग करे मीरा को यूं ही बदनाम, लोग करे मीरा को यूं ही बदनाम।
राधा कभी शाम वो तो मीरा कभी शाम, लोग करे मेरा कोई बदनाम। राधा कभी शाम वो तो मीरा कभी शाम, लोग करे मेरा लोग करे मेरा यूं ही भर। यो आनन्द, यो शान्तिलाई एकछिन महसुस गरौँ। कस्तो श्वासको लय चलिरहेको छ जानौँ। शरीर शान्त हुँदाको अनुभूति कस्तो हो जानौँ। यो यतिखेरको मनोविज्ञान, स्टेट अफ द माइन्ड कस्तो छ त्यसलाई पनि जानौँ। यसलाई हामी धेरै याद गरौँ ताकि हामी अर्को ध्यानमा जाँदा यसलाई सम्झिनु भयो भने पनि हामी ध्यानको गहिराइमा जान्छौँ। र भित्रबाट अहोभाव प्रकट गरौँ आफ्नो शरीर, मन, भावना। मैले सधैँ नै शरीरबाट सुरु गर्छु कि शरीर नै छैन भने, शरीर नै स्वस्थ छैन भने मन, भावना पनि स्वस्थ हुन गाह्रो हुन्छ भन्ने कुरा हामी ध्यान गर्दा शरीरलाई शान्त भएपछि, नचलेपछि बल्ल मन चल्दैन भन्नेको बाटै बुझ्छौँ। त्यही भएर शरीर, मन, भावनालाई भित्रबाट अहोभाव प्रकट गरौँ। थ्याङ्कफुल हौँ, आफ्नो शरीरलाई प्रेम गरौँ, मनलाई प्रेम गरौँ, भावलाई प्रेम गरौँ र यो अस्तित्वलाई भित्रदेखि नमन गरौँ। लाख लाख धन्यवाद दिउँ र आज हामी नाभिलाई पनि दिउँ। आफ्नो एउटा नाभिको कमल फुलाउँदैछौँ, फुलिरहेकै छ, अलिकति हामी गोडमेल गरिरहेको छौँ। भित्रबाट धन्यवाद दिउँ र यो आनन्दलाई पनि हामी धन्यवाद दिउँ। मनभित्रबाट भाव गरौँ। अब म ध्यानबाट बाहिर निस्किँदैछु, निस्किँदैछु, निस्किँदैछु। गहिरो लामो श्वास 3 चोटि र दुवै हातलाई रब गरौँ, आँखामा लगाउँ, त्यसपछि हाम्रो नाभिमा पनि लगाउँ, फेरि आँखामा लगाउँ अनि बिस्तारै हत्केला हेर्दै खोल्छौँ। यहाँ सबैलाई धन्यवाद छ र आज हामीले अलिकति यो तानदेन यानि कि निश्चल ध्यानलाई पनि केही गर्यौँ, किनकि यो हामी भौतिक जीवनमा अब झनै धेरै लाग्नुपर्ने अवस्था छ। किनभने लकडाउन अब पुरा खुलिसकेको छ। त्यसले गर्दा हामीलाई तनावहरू अब आउनेवाला छन्। समृद्धिको यात्रामा झनै छलाङ लगाएर हिँड्नु छ। त्यही भएर यो नाभिलाई अझ अलिकति यसलाई अलिक फरक तरिकाले विकास गरौँ भन्ने मलाई लाग्यो। किनकि हाम्रो समस्याहरू, चुनौतीहरू त आइ नै रहन्छ, तर हामी नाभिलाई बिर्सिँदैछौँ। किन मेरो समस्या नै सबैभन्दा ठुलो हो, मेरो जस्तो भए पो भन्छ कि। र प्रत्येक मान्छेले आफैलाई मेरो जस्तो भए पो, मेरो नै समस्या मौलिक छ, मेरो नै समस्या सबैभन्दा ठुलो छ। त्यसकारणले गर्दा हामी जस्तोसुकै समस्या आओस्, जस्तोसुकै उतार चढाव आओस्, टक्क नाभिलाई याद गर्दै त्यसलाई ग्रहण गर्यौँ भने त्यो अस्तित्व गर्दै ग्रहण हुन्छ कि। अहिले हाम्रो सानो सोचाइले, हाम्रो सानो चेतनाले कहाँसम्म मिलाउन सक्छौँ होला। तर यदि हामीले डिभाइन अथवा भनौँ अस्तित्व, कस्मिक इनर्जीसँग जोडिएर हामीले हरेक गरेको डिसिजन, हरेक गरेको हाम्रो उपस्थिति त्यो एकदमै अस्तित्वगत हुन्छ। हामीले गरेको कार्यमा कुशलता आउँछ, अरूले प्रत्यक्ष फिल गर्छ र एउटा अनुहारमा आउने चमक, मनमा आउने शान्तिको त कुरै नगरौँ। र यही नै कुरा मैले जोडेँ र यहाँहरूको समयमा सकारात्मक कुराहरू अझ अगाडि बढोस्, समृद्धिको यात्रामा अझ अगाडि बढौँ। यति भन्दै भोलि फेरि हामी 5 मिनटमा फेरि भेट्ने बाचा गर्दै आजलाई हामी छुट्छौँ। प्रतिपल व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सबै कुरा छुटे पनि छुटोस्। मैले भने हृदयमा आनन्द, मुहारमा प्रसन्नता र ओठमा मुस्कान सधैँ नै छाइरहोस्। सबैलाई धन्यवाद। शुभ दिन।